हुन्छ। आजको हाम्रो साप्ताहिक सेवामा सम्पूर्ण मण्डली परिवारलाई म स्वागत भन्न चाहन्छु। अनि मलाई आशा छ तपाईहरु सबैजना आरामै हुनुहुन्छ र यसरी अनलाइनको माध्यमबाट संगतिमा जोडिँदै आइराख्नु भएको छ। त्यसैले आज हामी फेरि पनि यो संगतिलाई हामी अगाडि बढाउने छौं। आउनुहोस् हामी सुरुमा हामी प्रार्थना गरेर आजको सेवालाई हामी अगाडि बढाउने छौं। परमेश्वर पिता, हामी समय तपाईको चरणमा आउँदछौं। प्रभुजी, हामी जसरी यो अनलाइनको माध्यमबाट निरन्तर रूपमा हामी यसरी जोडिँदै आइराखेका छौं। प्रभु, हामी तपाईलाई धन्यवाद भन्दछौं। हामीलाई दिन प्रतिदिन गर्नुभएको अनुग्रहको लागि, सुरक्षाको लागि अनि जुटाउनु भएको लागि हामी तपाईलाई धेरै धेरै धन्यवाद भन्दछौं। आज फेरि पनि प्रभु हामी तपाईको सामुन्ने आउँदछौं, एकसाथ यसरी अनलाइनको माध्यमबाट जोडिँदै एकअर्कासँग अनि तपाईसँग संगति गर्नको निम्ति हामी यहाँ छौं। प्रभु, हामी प्रत्येक जनालाई तपाईले सहायता गर्नुभएको छ। जति पनि गीत भजनहरू गाउँदछौं, तपाईको वचनबाट सुन्दछौं। वचन बोल्ने दाससँग तपाई रहनु भएको होस् अनि हामीले गाएको गीत भजनहरूबाट प्रभु तपाई उचालिनु भएको होस् अनि महिमित हुनु भएको होस् भनिकन हामी बिन्ती चढाउँदछौं। बाँकी समय अनि बाँकी भागहरूलाई प्रभु हामी तपाईको चरणमा ल्याउँदछौं। यीशु प्रभु तपाईको नाममा, आमेन। हुन्छ, हामी सदा झैं हामी केही भजनहरूलाई गाउँदै परमेश्वरलाई आराधना अनि महिमा चढाउने छौं। आउनुहोस् यो समय हामी भजन नम्बर 397 लाई गाउने छौं। यीशु कस्तो प्यारो मित्र। यीशु कस्तो प्यारो मित्र, पापको भार उठाउनुभयो, दुख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान कत्रो, कति शान्ति सुख गुमाउँछौ, कति दुख छ व्यर्थैमा, कारण ईश्वर कहाँ हामी सब ल्याउँदैनौ प्रार्थनामा। चारैतिरबाट आउँछ सङ्कट, क्लेश र परीक्षा, लौ हरेस खानु पर्दैन, ख्रीष्टलाई भनौ प्रार्थनामा। हाम्रो सबै दुखमा भागी यस्तो मित्र कहाँ पाउला, हर कमजोरी यीशु बुझ्छन्, ख्रीष्टलाई भनौ प्रार्थनामा। हामी छौँ कि निर्बल दुखी, चिन्ता बोझले लादेका, हाम्रो आश्रय खाली येशू, ख्रीष्टलाई भनौ प्रार्थनामा। साथीले के गर्छन् हेला, ख्रीष्टलाई भनौ प्रार्थनामा। उनले रक्षा गर्छन् हाम्रो, उनमा पाउँछौँ सान्त्वना। उनले रक्षा गर्छन् हाम्रो, उनमा पाउँछौँ सान्त्वना, उनमा पाउँछौँ सान्त्वना।
हुन्छ नजिकै हाम्रो परमेश्वर असल मित्र हुनुहुन्छ। हामी सबै कुरा उहाँ कहाँ ल्याउन सक्दछौँ। अनि उहाँ असल परमेश्वरलाई हामी यो समय हामी स्तुति प्रशंसा अनि आराधना चढाउनेछौँ। आउनुहोस् हामी यो समय हामी हाम्रो आँखाहरूलाई चिम्लिनेछौँ अनि कोरस नम्बर 100 र कोरस नम्बर 77 लाई हामी गाउँदै हाम्रो परमेश्वरलाई हामी उचाल्नेछौँ। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ। हुन्छ हामी कोरसलाई गाउँदै हामी परमेश्वरलाई उचाल्नेछौँ। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा तपाईँमा तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा तपाईँमा तपाईँमा। तपाईँलाई
हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौ हाम्रो स्तुति महाराज गर्नुहोस् हाम्रो स्तुति महाराज गर्नुहोस् हाम्रो स्तुति महाराज गर्नुहोस् आउनुहोस् यीशु राज गर्नुहोस् यीशु हामी उचाल्छौँ राजा घोषणा गर्दछौँ तपाईलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ हाम्रो स्तुति महाराज गर्नुहोस् हाम्रो स्तुति महाराज गर्नुहोस् हाम्रो स्तुति महाराज गर्नुहोस् आउनुहोस् यीशु राज गर्नुहोस् हाम्रो स्तुति महाराज गर्नुहोस् हाम्रो स्तुति महाराज गर्नुहोस् हाम्रो स्तुति महाराज गर्नुहोस् आउनुहोस् यीशु राज गर्नुहोस् आउनुहोस् यीशु राज गर्नुहोस् आउनुहोस् यीशु राज गर्नुहोस् Hallelujah. Yes, Lord, स्तुतिको स्तुतिमा तपाईँ राज गर्नुहोस् तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछौँ महिमाको यो हालेलुया यीशु तपाईँ उचाल्दछौँ परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीले चढाएका यी स्तुति प्रशंसा आराधनाबाट प्रभु तपाईँ उचालिनु भएको होस् प्रभु साँच्चैका हाम्रो शक्ति हाम्रो सामर्थ्य हाम्रो बल अनि हाम्रो सबै थोक तपाईँ नै हुनुहुन्छ प्रभु जे हामी हाम्रो हृदयको अन्तस्करणबाट भित्र हृदयबाट प्रभु हामी तपाईँलाई महिमा अनि आराधना अनि भक्ति चढाउँदछौँ प्रभु तपाईँ उचालिनु भएको होस् अनि सबै आराधनाहरूबाट प्रभु तपाईँको स्वर्गीय सिंहासन गुन्जयमान भएको होस् भनिकन हामी तपाईँलाई सारा आदर भक्ति अनि महिमा चढाउँदछौँ यीशु प्रभु तपाईँको नाममा आमेन आउनुहोस् यो समय चाहिँ हामी परमेश्वरलाई हाम्रो हृदय भेटी अनि दशांशहरू उहाँको भण्डारमा हामी ल्याउनेछौँ यद्यपि यो नौलो परिस्थिति छ नयाँ प्रकारको परिस्थितिमा हामी छौँ तर पनि हामी जहाँ जहाँ छौँ त्यहाँबाट हामी हाम्रो परमेश्वरलाई हाम्रो हृदय भेटीहरू अनि दशांशहरू हामी उहाँको भण्डारमा हामी जम्मा गर्नेछौँ र त्यस पछाडि हामी भेटी उठाइसके पछाडि हामी परमेश्वरको वचनबाट हामी सुन्नेछौँ प्रभुजी तिमीलाई के चढाऊ यो मेरो सजीवन तिम्रै हो धन्यवाद तिमीलाई छ सदा स्तुतिले मबाट सर्वदा प्रभु
प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले मबाट सर्वदा। तिम्रो प्रेम उदेको जो ममा प्रकट हो, म अधर्मी पापीको अधर्म क्षमा हो। बढाइ होस् प्रभु येशूको, प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले मबाट सर्वदा। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले मबाट सर्वदा। यीशु ख्रीष्ट राज गर्नु हरेकको हृदयमा, चाहन्छन् डोर्याउनु जीवनको बाटोमा। छिटो आऊ प्रभु येशू कहाँ, प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले मबाट सर्वदा। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले मबाट सर्वदा। स्तुतिले मबाट सर्वदा, स्तुतिले मबाट सर्वदा। जय मसीह। प्रभुको प्रिय दास दासीहरू लगायत एक एकजना प्रभुको छोराछोरी मण्डली परिवारलाई ख्रिस्टीय न्यानो अभिवादन भन्न चाहन्छु। र आज तपाईँहरूको बिचमा परमेश्वरको वचन बोल्ने यो मौकाको लागि म परमेश्वरलाई धन्यवाद दिँदछु र प्रभुको दासहरू जसले मलाई वचन बोल्नको निम्ति अनुरोध गर्नुभयो हाम्रो पास्टर भाइहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र यो लकडाउनको समयमा हामी कतिजना अन्योलमा जीवन कसरी अगाडि बढ्ने, के गर्ने, कतिवटा निराशामा, चिन्तामा बिताइराखेको हुनसक्छ। र परमेश्वरको वचन जसले तपाईँ र मलाई बाटो देखाउँदछ। अनि मैले चाहिँ आफ्नो जीवनलाई यो समयमा परमेश्वरको वचन अध्ययन गर्ने कुरामा, प्रार्थना गर्ने कुरामा अलिक बढी समय बिताएको छु। र तपाईँ आफै पनि यदि परमेश्वरको वचन अध्ययन गर्ने अनि वचन अध्ययन गरेर उहाँसँग नजिक हुने यो एउटा मौका हो, त्यसैमा तपाईँहरूलाई उत्साह दिन चाहन्छु। बाइबल किन पढ्ने, कसरी पढ्ने भन्ने सन्दर्भमा आज विशेष उत्साह दिन चाहन्छु। हामी प्रभुलाई विश्वास गर्ने प्रभुका छोराछोरी हौँ र आज यो वचन सुन्दै गर्नुभएका कतिजना विश्वास नगर्ने अथवा विश्वासमा तपाईँको निश्चयता नपाएका प्रभुका छोराछोरी हुनुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई अझै गहिरो किसिमले अध्ययन गर्नुहोस्। मैले परमेश्वरको वचन बाइबल नयाँ करार मेरो जवान उमेरमा, भर्खरको जवान किशोर उमेरमा मैले पाएको। म करिब 13-14 वर्षको उमेर हुँदाखेरि परमेश्वरको वचन बाइबल मैले यो पढ्ने मौका पाएको थियो। मैले नयाँ करारलाई दोहोरै पढ्दै गर्दाखेरि प्रभु यीशु ख्रीष्टको जीवनीको विषयमा, उहाँले गर्नुभएको आश्चर्य कर्महरूको विषयमा मैले
जुन वचनको खण्डमा मैले पढेँ त्यहाँनिर मैले मेरो हृदयमा आत्माले भित्र अन्तस्करणबाट परमेश्वरको वचन सत्य हो भन्ने कुरा मेरो मनमा लागिराखेको थियो। मलाई सिकाउने मान्छे कोही पनि थिएन, तर पवित्र आत्माले म भित्र मेरो सानै उमेरमा काम गरिराख्नु भएको थियो। समय बित्दै गएपछि जब मेरो घर परिवारमा त्यहाँनिर अप्ठ्यारो आयो, परमेश्वरको वचनले मेरो घर परिवारको अप्ठ्यारोपना, मेरो घर परिवारको बन्धनहरू बाधाहरू खोलिदिनु भयो। मेरो दाइ बौलाउनु भएको थियो, मेरो आमा बिरामी हुनु भएको थियो, त्यो सबै बिरामीपनाबाट विभिन्न किसिमका ती शैतानको बन्धनबाट, रोगको बन्धनबाट प्रभु यीशु ख्रीष्टले छुटकारा दिनुभयो। अनि जिउनको लागि उहाँले बाटो देखाउनु भयो। परमेश्वरको राज्यमा बढ्नको लागि उहाँले थुप्रै अवसरहरू दिनुभयो। उहाँले हामीलाई हुर्यानबाट निकालेर, धुलोबाट निकालेर अनन्त जीवनको बाटोमा, कहिल्यै नाश नहुने जीवनको बाटोमा उहाँले हामीलाई डोर्याउनु भएको छ। त्यसकारण आज म यस घडी मण्डली परिवारलाई परमेश्वरको वचन अध्ययन गर्नुपर्छ है भनेर उत्साह दिन गइराखेका छौँ। किन पढ्ने, कसरी पढ्ने भन्ने विषयमा केही चर्चा गर्नेछौँ। बाइबल राम्रो अध्ययन गरेको छैनौँ भने हामीले परमेश्वरको वचनबाट जुन कुरा सिक्नुपर्ने हो राम्रोसँग नसिकेको कारणले, परमेश्वरले दिनुभएको सन्देश नबुझेको कारणले तपाईँ र मेरो जीवनमा मुक्तिको निश्चयता हामीले प्राप्त गरिरहेको हुन सक्दैनौँ। परमेश्वरबाट पाउने मुक्ति पाइसकेको छ भनेर तपाईँको जीवनमा, हाम्रो जीवनमा मुक्तिको निश्चयता नहुन सक्छ। त्यसैले मुक्तिको निश्चयता प्राप्त गर्नको लागि वचन पढ्नै पर्छ। मण्डलीमा दिन प्रतिदिन धाइराख्नु भएर, प्रभु यीशुलाई विश्वास गरेर संगतिमा आइराख्नु भएर पनि तपाईँको जीवनमा मुक्तिको निश्चयता छैन भने, मैले प्रभु यीशु ख्रीष्टबाट मुक्ति पाइसकेको छ, मेरो जीवनमा अनन्त जीवन आइसकेको छ भन्ने कुरा तपाईँको जीवनमा अझै पनि निश्चित छैन भने बाइबल पढ्नुहोस्। तपाईँले पढ्नुपर्छ। जब तपाईँले बाइबल पढ्छ, प्रभु यीशु ख्रीष्टको प्रतिज्ञाहरू, प्रभुले दिनुभएको जुन मुक्तिको कुराहरू, अनन्त जीवनको कुरा थाहा पाउनुहुनेछ। तपाईँको हृदयमा पवित्र आत्माले काम गर्नुहुनेछ। तपाईँ निश्चित हुनेछ, ढुक्क हुनेछ, मैले विश्वास गरेको परमेश्वर सत्य हो, मैले मुक्ति पाइसकेको छ भनेर तपाईँ निश्चित हुनुहुनेछ। त्यसै कारणले मुक्तिको निश्चयताको निम्ति तपाईँ परमेश्वरको वचन पढ्नुपर्छ। अर्को चाहिँ तपाईँ जब मुक्तिको निश्चयता पाउनुहुन्छ अनि मात्रै परमेश्वरको सत्यताको ज्ञान अरू मानिसहरूलाई दिन सक्नुहुन्छ। त्यसैले अरू मानिसलाई सत्यताको ज्ञान दिनको लागि, बाटो, सत्य र जीवन उहाँ हुनुहुन्छ भनेर कुरा तपाईँले बताउनको लागि परमेश्वरको वचन तपाईँले अध्ययन गर्नुपर्छ। भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 3 पद हामी पढ्नेछौँ। सुरुमा, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परम प्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हेर्नुहोस् यो खण्डमा है, यहाँनिर जो परमेश्वरको व्यवस्थामा, परमप्रभुको व्यवस्थामा खुसी रहन्छ, त्यहाँनिर परमप्रभुको व्यवस्थामा नै खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ भनेको जस्तै परमप्रभुको व्यवस्थामा नै खुसी रहन्छ भनेको चाहिँ लगातार बाइबल अध्ययन गर्ने, बाइबल सिक्ने, बाइबल अनुसार जिउने, परमेश्वरको वचनलाई एकदमै ध्यान दिएर मनन गर्ने। अब हामी यो विषयमा अलिकति चर्चा गरौँ। किन अध्ययन गर्ने त? परमेश्वरको वचन किन अध्ययन गर्ने त? यो बाइबल एकदमै अतुलनीय छ, अतुलनीय किसिमले यो एकदमै लोकप्रिय छ। परमेश्वरको वचन भएको हुनाले यो एकदम अतुलनीय किसिमले लोकप्रिय भएको छ। त्यसकारण तपाईहरु, मैले यो लोकप्रिय किताब जो परमेश्वरको वचन, जो संसारका कुनै पनि पुस्तकहरुभन्दा बेग्लै छ, यति धेरै लोकप्रिय भएको छ कि यो परमेश्वरको वचन भएको हुनाले आज संसारमा यसको सर्वेक्षण गर्दाखेरि
एक वर्षमा करिब 4,40,00,000 भन्दा बढी बाइबल बिक्री हुँदो रहेछ। युएसएमा मात्रै, अमेरिकामा मात्रै त्यहाँनिर सर्वेक्षण गर्दाखेरि युएसएका प्रत्येक नागरिकले आफ्नो घरमा कम्तीमा 6 देखि 8 वटा बाइबल राख्दो रहेछ अरे। हरेक घरमा 6 देखि 8 वटा बाइबल हुँदो रहेछ। यो एकदमै सबैभन्दा बढी बिक्री हुने पुस्तक हो। यो अतुलनीय किसिमले लोकप्रिय भइसकेको छ। अर्को कुरा चाहिँ यो अतुलनीय रूपले सामर्थ्य छ। अनि बाइबलले एउटा नयाँ जीवन, नयाँ विश्वास, नयाँ धारणा, नयाँ भरोसा ल्याइदिन्छ। तपाईँ मेरो जीवनमा सुख लगाइराखेको छ भने जब बाइबल पढ्नुहुन्छ तब हाम्रो जीवनमा एउटा नयाँ जोस, नयाँ जाँगरले भरिदिनुहुन्छ, नयाँ धारणाहरू ल्याइदिन्छ। युकेको जुन 1928 तिरको एउटा प्रधानमन्त्रीले के भन्नुभएको रहेछ भने बाइबल ज्यादै विस्फोटक छ रे, शक्तिशाली किसिमले, अतुलनीय किसिमले, सामर्थ्य किसिमले काम गर्ने परमेश्वरको वचन बाइबल हो। त्यसैले यो वचन तपाईँ र मैले पढ्नुपर्छ। अर्को चाहिँ अतुलनीय किसिमले यो बहुमूल्य छ। परमेश्वरको वचन अतुलनीय किसिमले यो बहुमूल्य छ। प्रभुको वचनमा हामी मत्ती 4को 4 पदमा बताएको पाउँछौँ। परमेश्वरको वचनको विषयमा मानिस परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ भनेर। संसारिक भजनले होइन, परमेश्वरको वचनले हामी बाँच्नेछौँ। यदि तपाईँ र म सधैँको लागि बाँच्ने हो भने परमेश्वरको वचन अध्ययन गरिराख्नुपर्छ। मानिस रोटीले मात्रै बाँच्दैन। जति मिठो खाए पनि, जति राम्रो लाए पनि संसारिक सुख विलासले मानिसलाई बचाउन सक्दैन। परमेश्वरको वचन जब अध्ययन गर्छौँ, जसले तपाईँ र मेरो प्राणमा, तपाईँ र मेरो आत्मामा, तपाईँ मेरो शरीरमा नयाँ जोस, नयाँ जाँगर, नयाँ उमङ्ग भरिदिनुहुन्छ। त्यसैले हर समय तपाईँ र म परमेश्वरको वचन बाइबल पढ्नुपर्छ। जति हामी बाइबल पढ्छौँ त्यति नै परमेश्वर नयाँ किसिमले बोल्नुहुन्छ। त्यसकारण तपाईँ र मैले बाइबल पढ्नुपर्छ। अर्को कुरो चाहिँ तपाईँ र मेरो जीवनको निर्देशिका बाइबल हो, जसबाट परमेश्वर बोल्नुहुन्छ। यहाँनिर हामीले परमेश्वरको वचनमा हेर्ने हो भने त्यहाँनिर परमेश्वरको वचन जुन 2 तिमोथीको पुस्तक 16-17 पदमा हेर्दाखेरि के लेखेको छ भने सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनेर लेखेको छ। त्यसैले परमेश्वरको वचन पवित्र आत्माको प्रेरणाबाट आएको, जसले तपाईँ र मेरो जीवनमा निर्देशन दिनुहुन्छ, उहाँ जसबाट बोल्नुहुन्छ। बाइबलको विभिन्न ठाउँहरूमा हेर्दाखेरि हामी देख्छौँ, हिब्रू 1 अध्यायमा हेर्दा ख्रिस्ट येशूद्वारा हामीसँग बोल्नुहुन्छ भन्नुहोस्। अझै हामीले रोमीको पुस्तकमा हेर्दा उहाँ सृष्टिको थोकहरूद्वारा बोल्नुहुन्छ। कसरी परमेश्वरको आवाज सुन्नको निम्ति यी प्रकृतिका रमणीय ठाउँहरूमा गएर परमेश्वरले बनाउनु भएका सुन्दर पहाडहरू, नदीहरू, तालहरूलाई हेर्नुहोस्। तपाईँले उहाँको सृष्टिका थोकहरू जब हेर्नुहुन्छ, तपाईँ मनन गर्नुहोस् परमेश्वर कति महान हुनुहुन्छ। उहाँ विभिन्न किसिमले बोल्ने कुरा, परमेश्वरको वचन बाइबलबाट तपाईँ र मलाई प्रकाश दिनुभएको छ। जब हामी उहाँलाई विश्वास गर्छौँ, परमेश्वरको वचनमा विश्वास गरेर अगाडि बढ्दाखेरि अझै उहाँ वचनबाट बोल्नुहुन्छ। कतिजनाले विज्ञानका कुरा, भौतिकवादका कुराहरू तुलना गरेर परमेश्वरको वचनलाई फेल खुवाउनलाई, परमेश्वरको वचन बेठिक हो भन्नलाई थुप्रै कुराहरू गर्ने गरेको हामी सुन्छौँ। तर विश्वास र विज्ञान एकअर्कामा परिपूरक हो। विज्ञान परमेश्वरले राखिदिनु भएको। जब परमेश्वरको वचन पढ्छौँ, विज्ञानका रहस्यमय कुराहरूलाई पनि हामी परमेश्वरको वचनबाट थाहा गर्छौँ। परमेश्वर आफ्नो जनहरूसँग पवित्र आत्माद्वारा, आगमबानी र सपनाहरूद्वारा, दर्शनहरूद्वारा, अरू व्यक्तिहरूद्वारा उहाँ बोल्नुहुन्छ। परमेश्वरको वचन बाइबलले हामीले यी सबै कुरा प्रकाशमा ल्याउनु भएको छ। त्यसैले तपाईँ र मेरो जीवनमा बाइबल
पढ्नुपर्छ, जसद्वारा तपाईँ र मलाई अझै प्रकाश दिनुहुन्छ। र हामीले गरेको काममा बाइबलको जुन आधिकारिकता छ, वचन छ, त्यही कुरा झल्किनु पर्ने हुन्छ। कतिचोटि हामी जीवन जिउँदाखेरि परमेश्वरको वचन, बाइबलका कुराहरू तपाईँ र मेरो जीवनमा प्रकट भएको हुनुपर्छ अथवा पालन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। येशू ख्रीष्टको लागि पनि हामी त्यही नै देख्छौँ। परमेश्वरको वचनको सर्वोच्चता, परमेश्वरको वचनको अधिकारलाई येशू ख्रीष्टले पूर्ण रूपमा पालन गर्नुभएको कुरा हामी देख्छौँ। त्यसै कारण तपाईँ र मैले वचन दिनानुदिन हरेक दिन परमेश्वरको वचन अध्ययन गर्नुपर्ने हुन्छ। प्रभुको छोराछोरीहरू, हामी जहाँ छौँ हरेक दिन वचन पढ्ने गरौँ। हाम्रो सबै शिक्षा तथा चालचलनमा बाइबल नै सर्वोच्च निर्देशन बन्नुपर्छ। किनकि हामीले अघि नै पढ्यौँ, जुन 2 तिमोथी 3:16 यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, तालिम दिनलाई लाभदायक छ। र परमेश्वरको जनहरू हरेक कुरोमा सुसज्जित भएर बढ्नको निम्ति परमेश्वरको वचन अति आवश्यक छ। हाम्रो विश्वासको आधार परमेश्वरको वचन हो। हाम्रो शिक्षा र हाम्रो सुधारको लागि परमेश्वरको वचनले प्रकाश दिनुहुन्छ। अनि हामी बाइबलमा नै सबै कुरा पाउँछौँ। बाइबलमा दुःख के हो, दुःख कष्ट के हो, अनि येशू ख्रीष्ट को हुनुहुन्छ, कसरी आउनुभयो, क्रुसको कुरा, अनेकौं शिक्षा हामी बाइबलमा परमेश्वरको वचनमा पाउँछौँ। त्यसैले यी परमेश्वरको वचन तपाईँ र मैले लगातार अध्ययन गरि नै रहनुपर्छ। हाम्रो व्यवहारको निर्देशिका, हामीलाई सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई जुन हामीले बाइबल पढ्नै पर्छ भन्ने कुरा गरे, उहाँको नजरमा के सही छ, परमेश्वरको नजरमा के गल्ती छ, कसरी जिउने वचनबाटै हामी सिक्न सक्छौँ। परमेश्वरको वचनबाट दैनिकी जीवनदेखि लिएर तपाईँ हाम्रो जीवनभरको लागि सबै शिक्षा उहाँले सिकाउनु भएको छ। त्यसकारण तपाईँ र मैले वचन अध्ययन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। दैनिकी जीवन कसरी जिउने त परमेश्वरको वचन अध्ययन गर्नुहोस्। हर दिन हर घडी तपाईँ अगाडि बढ्नको निम्ति उहाँले तपाईँ र मलाई मार्गदर्शन दिनुहुन्छ। तपाईँको वैवाहिक जीवनमा कस्तो खालको शिक्षा चाहियो, तपाईँ विवाहित जीवन कसरी जिउने, बालबच्चालाई कसरी हुर्काउने, वृद्धहरूसँग कसरी व्यवहार गर्ने, विश्वास नगर्नेहरूसँग हाम्रो कस्तो सम्बन्ध राख्ने, कस्तो व्यवहार गर्ने, प्रभुलाई विश्वास गर्ने जनहरूको निम्ति साँचो निर्देशिका परमेश्वरको वचन। आज वचन सुन्दै गर्नुभएका प्रभुको छोराछोरीलाई कतिजनालाई परमेश्वरको वचन सुन्दाखेरि झर्को लागिराखेको हुन सक्छ। ध्यान दिएर सुन्नुहोस्, कति मण्डलीका विश्वासीजनहरूलाई यो सम्भव छ र? परमेश्वरको वचन सुनेर पालन गरेर अगाडि बढ्न सम्भव छ र? हामी त एउटा क्रिस्चियन पो भइदिएको त, चर्चमा मात्रै गइदिएको त, यस्तै खालको सोचाइ हुन सक्छ। र कतिजना मण्डलीमा आउनेहरूले पनि त्यो भनिराखेको हामी सुन्छौँ। जब परमेश्वरको वचन सुन्नुहुन्छ, तपाईँले वचनलाई पालन गर्नुहुन्छ, जीवनमा साँचो स्वतन्त्रता तपाईँले अनुभव गर्नुहुनेछ। बाइबलको नियम कानुनले तपाईँलाई बाँधिँदैन प्रियहरू। बाइबलको वचनले त तपाईँलाई स्वतन्त्रता पो दिनुहुन्छ। हालेलुया। कसरी यो कुरालाई हामीले बुझ्दैनौँ। तपाईँ उदाहरणको लागि कुनै गेम खेल्नुभयो, त्यहाँनिर कुनै नियम राखेन भने मजा आउँदैन। कसैचोटि नियम बिनाको गेम तपाईँ चौरमा खेल्नुहोस्, रमाइलो हुँदैन। जब नियम बनाएर गेम खेल्नुहोस्, त्यहाँनिर हार जितको कुरादेखि लिएर सबै कुरामा भित्रबट्टि आनन्द आउने कुराहरू हुन्छ। त्यस्तै परमेश्वरको वचनमा जिउने मान्छेले साँचो आनन्द र साँचो स्वतन्त्रताको अनुभव गर्ने गरिन्छ। त्यसैले साँचो स्वतन्त्रता बाइबलको नियमबाट, बाइबलको अनुशासनबाट, बाइबललाई दिनरात अध्ययन गर्ने व्यक्तिको जीवनमा देखा पर्छ। ऊ सधैँ हाँसी खुसी हुन्छ। हामीले अघि भजन सङ्ग्रह पढ्यौँ, हामी त्यसलाई अन्तमा पनि एकचोटि मनन गर्नेछौँ। परमेश्वरको वचन जो परमेश्वरको प्रेम पत्र हो, जसबाट परमेश्वर हामीसँग बोल्नुहुन्छ। हामीले यसलाई धेरैचोटि यो प्रेम पत्र हो भनेर भन्ने गर्छौँ। बाध्यता साथ अध्ययन गरेर कसैचोटि है यो अब क्रिस्चियन हो पढ्नै पर्छ भनेर
तपाईँले यसलाई अध्ययन गर्यो भने होइन, उहाँ बोलेको कुरा तपाईँको जीवनमा अनुभव गर्न सक्नुहुन्न। तपाईँले यसलाई चाहिँ वचन एकदमै परमेश्वरसँग अन्तस्करणदेखि उहाँसँग विश्वास गरेर जब तपाईँ बोल्नुहुन्छ, परमेश्वर तपाईँसँग हरेक दिन जिउँदो किसिमले बोल्नुहुन्छ, दैनिक रूपमा तपाईँसँग उहाँ बोल्नुहुन्छ, कसरी बढ्ने उहाँले बाटो देखाउनुहुन्छ। त्यसै कारणले विश्वासको जीवन हामी अनभिज्ञतामा हामी जिउने नगरौँ, परमेश्वरको वचन अध्ययन गरेर स्वतन्त्रता साथ उहाँको राज्यमा अगाडि बढ्नको निम्ति समर्पित भएर हामी अगाडि बढौँ। यहाँनिर हामी यो एउटा निर्देशिका हो र यो एउटा प्रेम पत्र हो भन्ने कुरा परमेश्वरको वचनबाट पाउँछौँ। यूहन्ना 5:39-40 पदमा यसरी लेखेको छ, तिनीहरू धर्मशास्त्रको विषयमा, परमेश्वरको वचनको विषयमा, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्, ताकि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ भनेर लेखेको छ। त्यसैले त्यहाँनिर परमेश्वरको वचन जब अध्ययन गर्छौँ, हामीले यसलाई ख्याल ठट्टाको रूपमा लिनु भएन। त्यहाँनिर परमेश्वर, पवित्र आत्मा परमेश्वर, जसलाई हामीले उहाँसँग सिक्नु पर्यो। र विशेष गरेर एउटा मार्टिन लुथरले के भनेको रहेछ भने, त्यहाँनिर एउटा कोक्रो र बालक यीशुको विषयमा उहाँले एउटा उदाहरण दिनुभएको रहेछ। परमेश्वरको वचन बाइबल चाहिँ कोक्रो जस्तै हो, त्यो भित्र प्रभु यीशु ख्रीष्ट राख्नु भएको छ। अथवा जति वचन अध्ययन गर्यो त्यहाँनिर हामीले निहालेर हेर्दाखेरि प्रभु यीशुलाई देख्न सक्छौँ। त्यसैले हरेक दिन जब हामी पढ्छौँ त्यहाँनिर प्रभु यीशु ख्रीष्ट हामीसँग बोलिराख्नुहुन्छ। बाइबलमा भएको प्रभु यीशु ख्रीष्टलाई हामी मनन गर्न सक्छौँ। परमेश्वर बोल्दा के हुन्छ त? हामी बाइबलमा हेर्दाखेरि जब बोल्छौँ विश्वास बढ्दै आउँछ। जब परमेश्वरको वचन हामी अध्ययन गर्छौँ, तपाईँ र मेरो जीवनमा विश्वास बढ्छ। रोमी 10:17 पदले के भन्छ? जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ। तपाईँले चाहे सङ्गतिमा वचन सुनेर होस् अथवा तपाईँ घरमा वचन पढेर होस्, परमेश्वरको वचन जब सुन्छौँ, पढ्छौँ, त्यहाँबाट विश्वास आउँछ। अझै विश्वास बढाउँदै जान्छ, अझै विश्वास बढ्दै जान्छ, अझ तपाईँको विश्वास चाहिँ फैलिँदै जान्छ। अझै विश्वास विस्फोट भएर अरू व्यक्तिसम्म, जाति जातिको बिचसम्म धेरै आत्मालाई जित्न सक्ने खालको त्यहाँनिर त्यही बताएको छ। जे सुनेको छ त्यसैबाट विश्वास आउँछ। हेर्नुहोस् त, जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भने ख्रीष्टको वचनबाट आउँछ। त्यसैले तपाईँ र मैले वचन, परमेश्वरको वचन जुन उहाँले बोल्नु भएपछि अथवा हामी उहाँको वचन पढिसकेपछि एउटा विश्वास नगर्ने मान्छेको हृदयमा विश्वास आउँछ। मण्डलीमा आउनु भएर पनि यदि विश्वास सेलाइराखेको छ भने तपाईँ र मेरो विश्वास बढ्छ। अनि जब हामी वचन पढ्छौँ, उहाँमा विश्वास गर्नेहरूसँग उहाँ बोल्नुहुन्छ। उहाँ लगातार उहाँलाई विश्वास गर्नेहरूसँग उहाँ बोल्नुहुन्छ। त्यसैले कोरिन्थीको पुस्तकमा 2 कोरिन्थी 3:18 चाहिँ घुम्टो हटाएको मुहारले प्रभुको महिमाको प्रतिबिम्बित गर्दछौँ भनेको छ। त्यहाँनिर जब हामी वचन पढ्छौँ, हाम्रो जीवन भएका घुम्टोहरू हटेर जान्छ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ भनेको छ। एउटा महिमादेखि भनेर महिमाको तहलाई अझै हाम्रो जीवनमा बढ्दै जान्छ। अनि यो चाहिँ प्रभुबाट आउँछ जो आत्मा हुनुहुन्छ। जति हामी परमेश्वरको वचनलाई सुन्छौँ, जति हामी वचन अध्ययन गरेर प्रभुबाट सुन्ने प्रयास गर्छौँ, तपाईँ र मेरो मुहार अझै उज्यालो हुन्छ। तपाईँ र मेरो जीवनमा भएको कतिवटा घुम्टोहरू हटेर जान्छ, बन्धनहरू खोलेर जान्छ, रोगहरू निको हुन्छ। उहाँले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। त्यसैले अझै महिमामा अझै हामी अगाडि बढ्न सक्छौँ। त्यसैले परमेश्वरको वचन पढेर हृदयमा उहाँ बोल्न दिनुपर्ने हुन्छ। उहाँको उपस्थितिमा उहाँको आवाज सुन्नाले हामी धेरै आशिषित हुन्छ। जति उहाँको आवाज सुन्दै जान्छौँ, आशिष त्यति नै बढी आउँछ। उहाँले त्यति नै आशिष ल्याइदिनुहुन्छ। समस्याको बिचमा शान्ति ल्याइदिनुहुन्छ, आनन्द ल्याइदिनुहुन्छ। भजन सङ्ग्रह
हामीले भजन सङ्ग्रह 23:5 हेर्दाखेरि त्यही पाउँछौँ। मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। हालेलुया। त्यसैले तपाईँ मेरो जीवनमा जस्तो सुकै शत्रुहरू किन्न होस्, विरोधीहरू किन्न होस्, बाधा विघ्नहरू किन्न होस्, ती अवस्थामा जति हामी तपाईँ र म परमेश्वरको वचन अध्ययन गर्दै अगाडि बढ्छौँ, उहाँले आनन्द ल्याइदिनुहुन्छ अनि उहाँले बाटो देखाइदिनुहुन्छ। भजन सङ्ग्रह, हामीले भजन सङ्ग्रहको पुस्तकमा हेर्नुहोस् त, त्यहाँनिर तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती, मेरो बाटोको निम्ति उज्यालो हो भनेको छ। भजन सङ्ग्रह 119:105 त्यो बताएको छ। त्यसैले बाटो देखाइदिने परमेश्वरको वचन हो। तपाईँ र मैले परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँ र मेरो जीवनमा चङ्गाई ल्याइदिने, बाटो देखाउने, तपाईँ र मेरो जीवनमा अझै प्रकाश ल्याइदिने, घुम्टो हटाइदिने वचन भएको हुनाले तपाईँ र म वचन अध्ययनमा अझै अग्रसर भएर अगाडि बढौँ। विभिन्न किसिमको आत्मिक आक्रमणको विरुद्धमा बाइबलले हामीलाई जहिले पनि रक्षा गर्नुहुन्छ। जब तपाईँ परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ, ती वचन तपाईँ र मेरो जीवनमा आउने सबै परीक्षा, बाधा, अप्ठ्यारो कुरामा सुरक्षा दिने परमेश्वरको वचन, जसद्वारा तपाईँ र मलाई विजय दिनुहुन्छ। त्यसैले हामीले मत्ती 4 हेर्दाखेरि प्रभु यीशु ख्रीष्टले ती शैतानको विरुद्धमा परमेश्वरको वचन प्रयोग गर्नुभएको देख्छौँ। आत्मिक तौरले शैतानले जे आक्रमण गर्यो, त्यो आक्रमणको बिचमा शैतानको विरुद्धमा परमेश्वरको वचन, बाइबल उहाँले बोलिदिनु भएको पाउँछौँ। त्यसैले हिब्रूको पुस्तकमा हेर्दाखेरि परमेश्वरको वचनमा ठुलो सामर्थ्य छ भनेर त्यहाँ उल्लेख गरेको पाउँछौँ। तपाईँले हिब्रू 4:12 हेर्नुहोस्, त्यहाँनिर परमेश्वरको वचन कति शक्तिशाली छ भनेर लेखेको छ। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, कुनै पनि दुईधारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोड्नी र हाडको बुद्धिसम्मलाई भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। तरवार जस्तै यो एकदम शक्तिशाली छ। दुईधारे तरवार भनेको छ, विशेष तौरले बोल्नुहुन्छ। जब बोल्नुहुन्छ, तपाईँ र मेरो अन्तस्करणमा काम गर्नुहुन्छ। मानिसहरूको विचारलाई पनि जाँच्न सक्ने परमेश्वरको वचन हो। त्यसैले परमेश्वरको वचन अध्ययन गर्दा उहाँ हामीसँग कहिलेकाहीँ विशेष किसिमले बोल्नुहुन्छ। प्रार्थना गर्दा ती वचनहरू उहाँले सम्झाइदिनुहुन्छ। परमेश्वरको वचनमा हामीले सिकेका ती व्यक्तिहरूको जीवनीहरूबाट उहाँ हामीसँग बोल्नुहुन्छ। हामी कसरी दुःख पर्दा अय्युबको जीवनीबाट उहाँ बोल्नुहुन्छ, प्रभु यीशु ख्रीष्टको जीवनीबाट उहाँ बोल्नुहुन्छ। कसरी तपाईँ मेरो जीवनमा मूसाको जीवनबाट उहाँ बोल्नुहुन्छ, योसेफको जीवनबाट उहाँ बोल्नुहुन्छ। त्यसै कारणले तपाईँ र मैले वचन अध्ययन गरिराख्नुपर्छ। परमेश्वरको वचन, बाइबलबाट बोलेको कुरा व्यावहारिक रूपमा कसरी हामी थाहा पाउँछौँ त? छोटो चर्चा गरौँ। त्यसैले मैले आफ्नो व्यक्तिगत जीवनमा चाहिँ म एकान्त ठाउँमा बाइबल अध्ययन गर्ने गर्छु, उहाँ कसरी बोल्नुहुन्छ भन्ने कुरा। त्यसैले म प्रभुको जनहरूलाई, प्रभुको छोराछोरीलाई, विश्वासी जनहरूलाई एकान्तमा तपाईँ परमेश्वरको वचन अध्ययन गर्ने बानी बसाल्नुहोस्। सहर बजारमा कसरी एकान्तमा जाने भन्ने खालको तपाईँको मनमा प्रश्न आउन सक्छ। बिहान सबेरै उठेर ओछ्यानमै पढ्न सक्नुहुन्छ। तपाईँको एउटै कोठामा सबै परिवार बस्नु भएको छ भने पनि केही फरक पर्दैन। अरूभन्दा अझै 1 घन्टा अगाडि उठेर वचन पढ्ने बानी बसाल्नुहोस्। बिहान सक्नुहुन्न बेलुका पढ्नुहोस्, अथवा दिउँसो अरू सबै परिवार नहुने बेलामा पढ्नुहोस्। एकान्तमा तपाईँ अध्ययन गर्ने बानी बसाल्नुहोस्। आफूले पढेको खण्डबाट परमेश्वर बोल्नुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। पढ्नु अगाडि प्रभु आज यो खण्डबाट तपाईँ के बोल्न चाहनुहुन्छ प्रभुसँग तपाईँ बिन्ती गर्नुहोस्। पढ्दै गर्दा तपाईँले आफैमा केही प्रश्न सोध्नुहोस्। त्यहाँनिर यो खण्डले के भन्छ, तपाईँले आफैलाई प्रश्न गर्नुहोस्। अनि यसको अर्थ के हो त? आज मैले पढेको खण्डले के भन्छ? यहाँनिर के अर्थ बुझ्ने खालको वचन आयो, यसको अर्थ के होला? अर्को चाहिँ यो मेरो जीवनमा, मेरो परिवारमा, मेरो काममा, मेरो मण्डलीमा कसरी प्रयोग गर्न सकिन्छ? हामीले त्यो चाहिँ मनन गर्नुपर्ने हुन्छ। त्यहाँनिर आफैले आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ।
मत्ती 7:24 पद धेरैचोटि हामीले पढिसकेको वचनको पद हो यो। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एक बुद्धिमानी मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो। हजुर, जसले चाहिँ वचन सुन्छ अनि पालन गर्छ त्यो बुद्धिमान मानिस जस्तै हुन्छ। त्यसैले जब सुनेको वचनलाई आफ्नो जीवनमा लगाउने, पारिवारिक जीवनमा लगाउने, व्यावहारिक जीवनमा लगाउने, दैनिक जीवनमा लगाउने, मण्डली सेवाको जीवनमा लगाउने, त्यसलाई एप्लाई गर्ने कुरा, व्यवहारमा उतार्ने बारेमा हामीले सोच्नुपर्ने हुन्छ। करिब अन्तिममा पुगिसकेको छ। जब हामी वचन प्रयोग गर्छ, व्यवहारमा उतार्छ, अघि हामीले वचनमा भनेको जस्तै, अघि हामीले वचनमा सुरुमा पढेको वचन जस्तै जब हामी वचन प्रयोग गर्छ, त्यसलाई व्यवहारमा उतार्छ, त्यो चाहिँ भजन सङ्ग्रह 1 अध्यायमा भनेको जस्तै त्यो एउटा फलदायी जीवन हुन्छ। यसलाई चाहिँ हामीले नयाँ करारमा आएर यो यूहन्ना 15:16 पदमा यसरी लेखेको छ, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने, तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्, यसैले तिमीहरूले पितासँग मेरो नाममा जे मागौँला उहाँले तिमीहरूलाई सो दिने हुनेछ भन्छ। फल फलिरहोस्, त्यसको लागि हामीले वचन सुनेर पालन गर्नुपर्ने हुन्छ है। जब वचन पालन गर्छौँ त्यो फलवन्द हुनेछ, फलदायी हुनेछ। अनि हामीले अघि भजन सङ्ग्रह 1:3 भनेको जस्तै परमेश्वरको मार्गमा हिँडिरहने अनि धैर्यतामा जिराख्ने जुन उहाँले शक्ति दिनुहुन्छ, लगातार धैर्य भएर जिउने शक्ति दिनुहुन्छ, त्यसको पात कहिल्यै ओइलाउने छैन भनेर लेखेको छ। अनि अन्तिममा त्यसले जे गर्छ त्यो सफलता हात पार्छ भनेर भनेको छ। हालेलुया। तपाईँ र मेरो जीवनमा परमेश्वरले सफलता हात पार्नको निम्ति परमेश्वरको वचन अध्ययन गर्नुपर्नेछ। त्यसकारण मत्ती पुस्तकमा त्यही बताएको छ होइन, ईश्वरको राज पहिला खोजी गर, यी सबै थोक तिमीलाई थपिनेछ। त्यसैले जब परमेश्वरको वचनको गहिराईलाई हामी बुझ्दै जान्छौँ, परमेश्वरले तपाईँ र मलाई दिनुहुने अझै प्रशस्त आशिष त्यसको पछाडि छ। आँखाले नदेखेको, कानले नसुनेको, मानिसहरूको मनले नसोचेको कुराहरू परमेश्वरले तपाईँ र मेरो निम्ति तयार पारिराख्नु भएको छ। परमेश्वरको वचन सुन्नुभएको सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आगामी दिनहरूमा साँच्चै नै परमेश्वरको वचन अध्ययन गरेर तपाईँको जीवनमा प्रशस्त आशिष परमेश्वरले दिनुभएको होस्। धन्यवाद छ वचन ध्यान दिएर सुन्नुभएको लागि। जय मसीह। बिदा हुन चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। आजको सेवा पनि हामी राम्रोसँग सहभागी हुन सक्यौँ र आजको सेवामा वचन ल्याउनु भने हाम्रो आदरणीय पास्टर सेल्बन तामाङ दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैले उहाँलाई राम्ररी चिन्नुहुन्छ, किनभने उहाँले धेरैचोटि हाम्रो बिचमा वचनको सेवा पुर्याइसक्नु भएको छ र उहाँको जीवनमा, उहाँको मण्डली सेवा सबै कुरामा प्रभुले आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। त्यसै गरी आजको सङ्गीत झुन्डमा सहायता गर्ने भाइ बहिनीलाई र खास गरेर यो सेवाको भिडियो तयार गर्ने, सम्पादन गर्ने कुरामा धेरै मिहिनेत गर्ने हाम्रो साइमन थापा भाइ र ध्रुव दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको योगदान एकदमै ठुलो छ यो अनलाइन सेवाको लागि र प्रभुले उहाँहरूलाई पनि आशिष दिनुभएको होस्। हस्त आजको सेवालाई हामी प्रार्थना गरेर अन्त गर्नेछौँ। सबैजना मिलेर प्रभुसँग प्रार्थना गरौँ। पिता परमेश्वर, धन्यवाद तपाईँलाई, तपाईँको प्रेम र अनुग्रहले यो बन्दाबन्दीको दिनहरूमा पनि, यो महामारीको बिचमा पनि हाम्रो सेवाहरू सुचारू भइराखेको छ। अनलाइनको यो माध्यमहरू तपाईँले दिनुभयो हाम्रो बिचमा, धन्यवाद छ। यी प्रविधिका सबै कुराहरूलाई तपाईँले आशिष दिनुहोस्। अझै धेरैका बिचमा प्रभु हामी यस प्रविधिको माध्यमबाट पुग्न सकौँ, तपाईँको सुसमाचार पुर्याउन सकौँ, तपाईँको वचनको सत्यता उहाँहरूको बिचमा घोषणा गर्न सकौँ। प्रभु म प्रार्थना गर्दछु, साँच्चै नै आज वचन ल्याउने तपाईँको दासको लागि उहाँको जीवनमा, परिवारमा, मण्डलीमा, सेवामा, सबै व्यवसायहरूमा आशिष दिनुहोस् भनेर म प्रार्थना गर्दछु।
प्रभु धन्यवाद छ। अझै उहाँलाई तपाईँको महिमाको निम्ति तपाईँको राज्यमा शक्तिशाली तरिकाले चलाउनुहोस् भनेर म प्रार्थना गर्दछु। धन्यवाद पिता परमेश्वर, जो र आज हाम्रो यो अनलाइन सेवामा सहभागी हुन सक्नु भएन, उहाँहरूलाई पनि तपाईँ प्रभुको प्रेम, तपाईँको सुरक्षा र शान्ति हामी माग्दछौँ। प्रभु धन्यवाद छ। देश विदेशमा हुनुभएका तपाईँका छोराछोरीहरूलाई तपाईँको हातमा राख्दछु। उहाँहरू जुन परिस्थितिमा हुनुहुन्छ, तपाईँको शान्ति र सुरक्षा त्यहाँनिर रहेको होस्। प्रभु धन्यवाद पिता परमेश्वर। विश्वव्यापी रूपमा रहेको यो महामारीको अवस्थाहरूलाई तपाईँकै हातमा राख्छु। फेरि पनि तपाईँको इच्छा भयो भने साँच्चै यो कुरा हटिजानेछ। प्रभु तपाईँ प्रभुले नै लिनुहोस् यी सबै कुराहरू। औ पिता परमेश्वर, हाम्रो गुहार सुन्नुहुने, हाम्रो पुकारा सुन्नुहुने, हाम्रो दुःख र दर्दमाथि छुटकारा दिने त तपाईँ मात्र हुनुहुन्छ। प्रभु तपाईँतिर हामीलाई केन्द्रित हुनलाई, यो महामारीको बिचमा अत्तालिने, निराश हुने, चिन्ता फिक्रीमा जाने भन्दा पनि प्रभु तपाईँतिर अझै नजिक भएर प्रभुको छुटकारा, सहायता र विजयताको निम्ति प्रार्थना गर्ने मानिसलाई मलाई बनाउनुहोस् भनेर प्रार्थना गर्दछु। धन्यवाद पिता। आजको सङ्गतिलाई अन्त गर्नेछौँ। हप्ताभरि प्रत्येक तपाईँका छोराछोरीलाई तपाईँले सुरक्षा गर्नुहोस्। सबै कुराले तपाईँलाई महिमा ल्याएको होस्, येशू प्रभुको नाममा, आमेन। हवस् त, जय मसीह सबैजना। हप्ताभरि सुरक्षित रहनुहोला। बाहिर हिँडुल गर्ने कुराहरूलाई त्यति उत्साह हामी दिँदैनौँ अहिलेलाई, किनभने परिस्थिति ठिक छैन। जानै पर्यो भने सुरक्षाका सबै विधिहरू अपनाएर मात्रै हिँड्नुहोला। यताउति हेरेर बुझेर मात्रै हिँड्नुहोला। र केही पर्यो भने हामीसँग तपाईँले फोन सम्पर्कमा अनलाइनमा भेट्न सक्नु नै हुनेछ। र अरू सेवाहरू जस्तै मङ्गलबार बेलुका 8:30 बजेको जवान सङ्गतिमा, अनि बुधबार बेलुका 5:30 बजेको बाइबल अध्ययन सेवामा, शनिबार बिहान 10:30 बजेको बाल सङ्गतिमा तपाईँहरू सबैजनाले सक्रिय सहभागी लिनुहोला। र यसरी हामी यो कष्टको बिचमा पनि प्रभुको उपस्थितिलाई महसुस गर्न सक्नेछौँ। धन्यवाद। यी सबै कुरा भन्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह। येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनुभयो, दुख सुखी स्वर्ग हाल्याउनु, हामीलाई वरदान कत्रो, कति शान्ति सुख गुमाउँछौ, कति दुख छ व्यर्थैमा, कारण ईश्वरको हामी सब ल्याउँदैनौ प्रार्थनामा। चारैतिरबाट आउँछ सङ्कट, क्लेश र परीक्षा, लौ हरेस खानु पर्दैन, ख्रिस्टलाई भनौ प्रार्थनामा। हाम्रो सबै दुःखमा भागी यस्तो मित्र कहाँ पाउला, हर कमजोरी येशू बुझ्छन्, ख्रिस्टलाई भनौ प्रार्थनामा। हामी छौँ कि निर्बल दुखी, चिन्ता बोझले लादेका, हाम्रो आश्रय खाली येशू, ख्रिस्टलाई भनौ प्रार्थनामा। साथीले के गर्छन् हेला, ख्रिस्टलाई भनौ प्रार्थनामा। उनले रक्षा गर्छन् हाम्रो,
पाउँछौ सान्त्वना उनले रक्षा गर्छन् हाम्रो उनमा पाउँछौ सान्त्वना उनमा पाउँछौ सान्त्वना